पूर्ण रूपले असंवैधानिक छ, लोकतन्त्र विरोधी छ, प्रतिगमनकारी छ, किनकि परम्परागत संसदीय प्रणालीमा प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गरेर ताजा जनादेश लिन सक्छ। तर नेपालमा हामीले जुन संविधान सभाबाट संविधान बनायौँ त्यो परम्परागत संसदीय व्यवस्था होइन, त्योभन्दा अगाडि बढेको समानुपातिक प्रतिनिधित्व सहितको प्रणाली हाम्रो हो र हामी संविधानमा नै स्पष्ट रूपमा कार्यकाल किटान गरेर त्यसको बिचमा विघटन गर्न सक्ने कुनै प्रावधान हामीले राखेका छैनौँ। अन्य अवस्थामा मान्नुहोस् त्यहाँ संसदीय दलको मा कसैको बहुमत रहेन, सबभन्दा ठुलो दललाई का नेतालाई प्रधानमन्त्री बनाउँदा उनले चाहिँ एक महिनाभित्र विश्वास मत लिन सकेनन् भने त्यस्तो अवस्थामा मात्रै संसद विघटन भएर नयाँ चुनाव हुने प्रावधान छ। तर बहुमत प्राप्त सरकार हुँदाहुँदै त्यत्तिकै लहरमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान हाम्रो छैन, त्यस अर्थमा यो असंवैधानिक छ र यसको प्रतिवाद गरिनुपर्छ। अब पहिलो त यदि प्रधानमन्त्री यो राष्ट्रपतिमा थोरै पनि संवैधानिक दायित्व रहने हो, नैतिकता रहने हो भने यसलाई रोकेर राख्न सकिन्छ, पहिलो कदम त्यो हुनसक्छ। दोस्रो, कानुनी रूपमा अक्षरकै रूपमा त प्रतिनिधि सभाको बैठक बोलाउन सिधै सभामुखले मिल्दैन, तर लोकतन्त्रमा जब प्रधानमन्त्री कार्यकारी प्रमुखले नै असंवैधानिक कदम चालिसकेपछि सभामुखले राजनीतिक दलहरूको सांसदहरूको सहमतिमा बैठक बोलाएर यो कदमलाई सच्याउन सकिन्छ। तेस्रो कुरा, हाम्रो सर्वोच्च अदालतमा जुन संवैधानिक इजलासको व्यवस्था छ त्यो बसेर यो असंवैधानिक कदमलाई सच्याउन सकिन्छ। यो कानुनी वैधानिक कुरा यी हुन्। यी कुनै पनि नभएको अवस्थामा सडकबाट जनताले नै यसको प्रतिवाद गर्ने, राजनीतिक दलहरूले विकल्प दिने नै बाटो हुनसक्छ। हिजो मात्रै जनता समाजवादी पार्टी र नेपाली काङ्ग्रेसको बैठकमा मैले नै त्यहाँ राखेको थिएँ, यी प्रधानमन्त्रीको लोकतन्त्रप्रति प्रतिबद्धता छैन, मैले त यिनलाई पहिले र धुन्धुकारी प्रवृत्ति भनेर भनेको थिएँ, यसैले यिनले आफ्नो सत्ता स्वार्थको निम्ति संसद विघटन गर्ने सङ्कटकाल लगाउने जस्ता हरकत गर्न सक्छन्, त्यस्तो भयो भने के गर्नुपर्छ भनेर पनि हामीले सल्लाह गरेका थियौँ, मैले नि त्यो कुरा उठाएको थिएँ, आज उहाँले त्यही कदम गर्नुभयो। त्यसैले यो अनपेक्षित होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताले जुन भ्रान्ति राख्नु भएको थियो, कथित राष्ट्रवादको नाउँमा जनमत लिएर उहाँले 3 वर्षसम्म जुन कुशासन चलाउनु भएको थियो र आफ्नै पार्टीभित्रको अन्तर सङ्घर्षमा संविधानमाथि खेलबाड गर्ने र लोकतन्त्रकै हत्या गर्ने हतकरसम्म हुनसक्छ भन्ने जुन आशंका थियो त्यो उहाँले आज पुष्टि गर्नुभएको छ। त्यसैले सबै लोकतान्त्रिक शक्तिहरू, जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस, नेकपाभित्रका लोकतन्त्रवादी शक्ति र अन्य सबै मिलेर साझा प्रतिरोध गर्नुको म विकल्प देख्दिनँ। म त्यसको निम्ति सबैसँग आह्वान पनि गर्दछु। सबैको सबैभन्दा राम्रो रातोपार्टी.com